समाचारमा विस्तारमा कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले निषेधाज्ञा जारी गरेसँगै बजारमा मूल्यवृद्धि बढेको गुनासो आउन थालेपछि गरेको अनुगमन जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा सानो उद्योग कार्यालय, धादिङ उद्योग वाणिज्य संघ र जिल्ला प्रहरी कार्यालय धादिङको टोलीले बजार अनुगमन जारी राखेको हो। अनुगमनका क्रममा मंगलबार धादिङबेसीको साझमार, गोल्डेन सप्लायर्स, रिजाल, चित्र किराना पसल लगायतका मार्टहरूबाट म्याद गुज्रिएका सामग्रीहरू जफत गरेको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालनमा भएका पसललाई सिलदेखि जरिवाना समेत गरिएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। ज्वालामुखी गाउँपालिकाको अत्यावश्यक बाहेकका अन्य सबै सेवाहरू मंगलबारदेखि बन्द गरिएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै अत्यावश्यक बाहेकका अन्य सबै सेवाहरू मंगलबारदेखि बन्द गरेको हो। गाउँपालिकाभित्रका अत्यावश्यक बाहेक अन्य सबै सेवा तथा गाउँपालिका क्षेत्रभित्र सञ्चालित सबै ब्याङ्क तथा वित्तीय संस्था मंगलबारदेखि जेठ 13 गतेसम्मका लागि बन्द गरिएको गाउँपालिकाले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा पनि फैलिरहेकोले गाउँपालिका बाट कोभिड रोगका लक्षण देखेका व्यक्तिहरूको स्वाब संकलन गरी नमुना परीक्षण गर्दा धेरै व्यक्तिहरूलाई कोरोना संक्रमण पुष्टि भएकाले थप संक्रमण हुन नदिन सबै सेवा बन्द गरेको गाउँपालिकाले जनाएको छ। लमजुङको मर्स्याङदी गाउँपालिकाको केन्द्र भुलभुले केन्द्रबिन्दु बनाएर बुधबार बिहान भूकम्प गएको छ। बिहान 5:42 जाँदा लमजुङको भुलभुले आसपास केन्द्रबिन्दु बनाएर 5.5 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का लमजुङका छिमेकी जिल्ला तनहुँ, गोर्खा, कास्की लगायत धादिङमा समेत महसुस गरिएको थियो। त्यस्तै भूकम्पले लमजुङमा 15 घर भत्केका छन्। भूकम्पले घर भत्किँदा चोट लागेर 4 घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। अक्सिजन अभावले कोरोना संक्रमितको उपचार प्रभावित भइरहेका बेला सहज आपूर्ति र व्यवस्थापनका लागि नेपाली सेनाले जनशक्ति परिचालन गरेको छ। सेनाले COVID-19 व्यवस्थापन तथा सञ्चालन केन्द्र CCMC, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयसँगको समन्वय सहकार्यमा अक्सिजन प्लान्टहरूको सञ्चालन तथा अक्सिजन सिलिन्डरहरूको ढुवानी कार्यमा आफ्नो जनशक्ति खटाउने तथा हवाई एवं सडक सवारी साधनको प्रयोग गरेको हो। नेपाली सेनाका अनुसार वैशाख 28 जेठ 4 12 सुनसरी, पोखरा, विराटनगर लगायतका क्षेत्रबाट करिब 1000 बढी सिलिन्डर हवाई तथा सडक मार्गबाट ढुवानी गरिएको छ। त्यस्तै काठमाडौँको थानकोट, काभ्रेको पनौती, रूपन्देहीको विभिन्न अक्सिजन प्लान्टमा जनशक्ति खटाएको सेनालाई जनाएको छ। यसबाट अक्सिजन उत्पादन वृद्धि र प्रभावकारी व्यवस्थापन गर्न सहज पुग्ने विश्वास सेनाको रहेको छ।